ललितपुरको मुख्य आकर्षण केन्द्र पाटन दरबार क्षेत्रको इतिहास स्पष्ट नभए पनि करिब 4 शताब्दी पहिले मल्लकालीन शासनकालमा पाटन दरबार क्षेत्र विकास भएको विश्वास रहिआएको छ। पाटन दरबार क्षेत्रको मुख्य आकर्षण कृष्ण मन्दिर, त्यसै गरी ललितपुरकै सबैभन्दा अग्लो तलेजु भवानी मन्दिर, विश्वनाथ मन्दिर र भीमसेन मन्दिर हुन्। तर विश्व सम्पदा सूचीमा सूचीकृत यी क्षेत्र पछिल्लो समय अतिक्रमणको चपेटामा परेको छ। करिब करिब 100 वर्ष अगाडिदेखि एक खालको अतिक्रमण त्यस बेला सुरुवातमा राम्रै कामका लागि भएका थिए भने पनि अहिलेको सन्दर्भमा अतिक्रमण भएर बनेका केही सत्तलहरू, केही पार्टीहरू अथवा केही त्यस्ता पसल कबलहरू। बदलिदो परिवेश र पर्यटकीय दृष्टिकोणका आधारमा पाटन दरबार क्षेत्रमा पर्यटकको आकर्षण बढाउन दरबार क्षेत्र खुला बनाउने उद्देश्यले गुठी संस्थान, पुरातत्व विभाग र ललितपुर महानगरको संयुक्त प्रयासमा स्थान खाली गर्ने योजना बनेको थियो। तीनवटै निकायको सहमतिमा गत पुसमा 2 हप्ते सूचना समेत जारी गरियो। तर पुस्तौँदेखि व्यापार गर्दै आएका रैथाने व्यापारीले ओगटेको दरबार क्षेत्रको ठाउँ छोड्न अटेर गर्दै आएका छन्। त्यस्तै म बसेको त 15 वर्ष भयो। पहिला दाइ बुवा बस्नुहुन्छ, बुवा अगाडि त्यही 8 पुस्तासम्म चलिरहेको छ। त्यो पनि थाहा भएन। म बसेको 50-60 वर्ष भयो होइन, त्योभन्दा अगाडि बसेको कति हो त्यो। यो अतिक्रम गरेर बसेको त होइन, यो पसलको हरेक पसलको आफ्नो आफ्नै किटन नम्बर हुन्छ होइन, किटन नम्बर छ, अतिक्रम गरेको मात्रै किटन नम्बर हुँदैन नि। दरबार क्षेत्रमा व्यापार गर्न स्थान उपलब्ध गराए बापत भाडा उठाउँदै आएको गुठी संस्थान भने व्यापारीले ठाउँ खाली गर्न केही समय मागेको बताउँछ। धेरै पहिले बसेको स्वामी त हाम्रै हुनुपर्छ, हाम्रै नाममा कायम हुनुपर्छ भनेर उहाँहरू सबै मिलेर डेलिगेसन पनि आउनुभयो। हामीले भन्यो कानुनी आधारबाट चल्ने हो हामीले, होइन कानुनमा कुनै त्यस्तो व्यवस्था अहिलेसम्म तपाईँहरूको नाममा हुने भन्ने छैन। बालमा बसेको नाम मान्छे जो हुन्छ, कसैले बालमा बसेर करार गरेर सम्झौता गरेर लिएपछि त्यसको चाहिँ हक कायम हुन्छ भने कुनै कानुन हुँदैन त्यस्तो चाहिँ। 16 शताब्दीदेखि नाम कमाएको पाटन दरबार क्षेत्रमा पुस्तौँदेखि दरबार क्षेत्रको अतिक्रमण हुँदै आएको छ। तर यहाँका रैथाने व्यापारी भोग चलन गरिआएको ठाउँ छोड्न अझै राजी छैनन्, जसले पुनर्निर्माणमा त प्रभाव परेको छ नै दरबार क्षेत्रको सुन्दरता पनि बिगारेको छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।